नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म मनोज नेउपाने तपाईहरू हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौँ आजका हेडलाइन्सबाट स्थानीय तहको निर्वाचन लगतै प्रदेश र संघीय तहको निर्वाचन सम्पन्न गर्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता सरकार मुलुकको द्रुत गतिको आर्थिक विकास र रूपान्तरणमा लागिपरेको भनाई एमसीसी संसदमा टेबल गर्न दिने नेकपाकी समाजवादीको निर्णय यथास्थितिमा संसदबाट प्रस्ताव पारित गर्न भने नदिने वर्तमान सरकारले जनतालाई झुक्याउने काम मात्रै गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप आगामी निर्वाचनमा गठबन्धन दलहरूलाई पानीमुनि गए पनि ठेगान लगाउने चेतावनी आफ्नै अध्यक्षतामा कमल थापाद्वारा राप्रपा नेपालको औपचारिक घोषणा राजेन्द्र लिङ्गदेनको अन्डरमा निरीह लाचार र अपमानित भएर बस्नुको विकल्पमा नयाँ पार्टी घोषणा गर्नु परेको स्पष्टोक्ति र टी20 विश्वकप छनौट अन्तर्गत फिलिपिन्स विरुद्ध नेपालको शानदार जित कुशल र दिपेन्द्रको 171 रनको साझेदारीमा 136 रनको जित दर्ता अब समाचार विस्तारमा 72 राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन लगतै प्रदेश र संघीय तहको निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ काठमाडौँको टुडीखेलस्थित सैनिक मञ्चमा आयोजित 72 राष्ट्रिय प्रजातन्त्र दिवस विशेष कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन छिट्टै सम्पन्न हुन गइरहेको उल्लेख गर्दै त्यसलाई निष्पक्ष स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिहरूबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने पद्धतिलाई सुदृढ तुल्याउँदै जाने सरकारको योजना पनि सुनाउनुभयो उहाँले कोभिड-19 को प्रकोप नियन्त्रण गर्ने क्रममा सरकारले उल्लेखनीय सफलता हासिल गरेको स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार र सुदृढीकरण गरी कोभिड महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले सक्दो प्रयास गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले सबैको समन्वयात्मक प्रयासबाट महामारीलाई छिट्टै परास्त गर्न सकिने विश्वास समेत व्यक्त गर्नुभयो ऐतिहासिक महत्व राख्ने क्रान्ति हो यसै हो जगमा यसपछि विभिन्न क्रान्तिहरू सम्पन्न भई आज हामीले लोकतन्त्र गणतन्त्र संघीय शासन प्रणाली समूहको यात्रा पुरा गरेका छौँ नेपाली काङ्ग्रेसको अगुवाईमा तत्कालीन राजा त्रिभुवन विभिन्न राजनीतिक दल र नेपाली जनताको संयुक्त प्रयासमा एकतन्त्रीय शासनको अन्त्यमै जनताको हक अधिकार स्वतन्त्रता र विधिको शासन स्थापना गर्नका लागि 2007 सालको आजकै दिन प्रजातन्त्रको घोषणा भएको थियो प्रधानमन्त्री देउवाले मुलुकको द्रुत गतिका लागि आर्थिक विकास र रूपान्तरण गर्न सरकारले चाहिरहेको पनि बताउनुभयो त्यस अवसरमा उहाँले सुन्दर नेपाल बनाउने सपनालाई साकार पार्न प्रजातन्त्र दिवसले सबैमा प्रेरणा प्रदान गर्ने शुभकामना पनि व्यक्त गर्नुभयो विशेष गरेर जनता रीतिबाट नागरिक भएको घोषणा गरिएको दिनको रूपमा हरेक वर्ष फागुन 7 गते अर्थात् आजको दिनलाई राष्ट्रिय प्रजातन्त्र दिवसका रूपमा मनाउने गरिन्छ आजको समारोहमा नेपाली सेनाले 2078 लेखिएको ब्यानर अङ्कित दुईवटा हेलिकप्टरबाट पुष्पवृष्टि गराएको थियो भने मैदानमा शान्तिको प्रतीकको रूपमा परेवा उडाइएको थियो समारोहमा राष्ट्रपति विद्या भण्डारी उपराष्ट्रपति नन्दबहादुर पुन प्रधानमन्त्री शेरबहादुर देउवा मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा मन्त्रीगण नेपाल सरकारका उच्च पदस्थ कर्मचारी सहितको उपस्थिति रहेको थियो सत्तारूढ नेकपा एकीकृत समाजवादीले एमसिसी संसदमा टेबल गर्न दिने निर्णय गरेको छ शनिबार काठमाडौँमा बसेको पार्टी स्थायी कमिटी बैठकले एमसिसी संसदमा छलफल गर्न दिने कुरालाई निषेध गर्न नहुने निष्कर्ष निकालेको हो तर यथास्थितिमा भने संसदबाट सो प्रस्ताव पारित गर्न दिन नहुने पार्टीको अडान भने यथावत रहेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो बैठकले एमसिसी जनताको भावना र राष्ट्रको हित अनुकूल हुने गरी अघि बढाउनु पर्नेमा जोड दिँदै त्यसका लागि आवश्यक निर्णय लिने अधिकार पार्टीको केन्द्रीय सचिवालयलाई दिएको छ त्यसबारेमा जनताको बीचमा बहस गर्नुपर्ने र जनप्रतिनिधिहरूलाई पनि यसबारे जानकारी दिनुपर्ने नेकपा एकीकृत समाजवादी पार्टीको
भनाइरहेको छ। यहाँहरूले पहिले पनि थाहा पाउनु भएको छ कि हाम्रो पार्टी कुन धारणा बनाएर नेतृत्वले बोलिरहेको छ भन्ने कुरा। यथास्थितिमा अर्थात् एमसिसीको आजको शर्त विधि व्यवस्था उसले राखेका शर्तहरूको अधीनमा एमसिसीलाई पारित गर्न सकिँदैन भन्ने हाम्रो स्थायी कमिटीले सर्वसम्मत रूपमा निर्णय गरेको छ। यसका बारेमा थप निर्णय गर्नका निम्ति स्थायी कमिटीले अपरजट आइपर्ला, स्थायी कमिटीको बैठक बस्न नसकिएला, यस्तो बेलामा काम गर्नको निम्ति सचिवालयलाई, केन्द्रीय सचिवालयले सम्पूर्ण अधिकार प्रदान गरेको छ। नेकपा एकीकृत समाजवादीले सो सम्झौताबारे अध्ययन गर्न झलनाथ खनाल नेतृत्वको कार्यदल नै गठन गरेको थियो। कार्यदलले पनि बैठकमा यथास्थितिमा एमसिसी पारित गर्न नमिल्ने सुझाव दिएको प्रवक्ता खतिवडाले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आयु बढीमा एक वर्ष मात्र रहेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले अब एक वर्षभित्र सङ्घीय संसदको चुनाव हुने र चुनावपछि यो सरकार हट्ने बताउनु भएको हो। शनिबार भक्तपुरको सूर्य विनायकमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सत्तारूढ पाँच दलीय गठबन्धनलाई स्वार्थी भन्दै उनीहरूलाई आगामी निर्वाचनमा पानीमुनि गए पनि आफ्नो पार्टीले नछाड्ने चेतावनी दिनुभयो। अध्यक्ष ओलीले प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको पार्टीमा गएकाहरूलाई एमालेमै फर्कन आह्वान पनि गर्नुभयो। प्रचण्ड र नेपालले झुक्क्याएर पार्टीको सदस्यता दिएकाहरूलाई पार्टीमा आउन र राष्ट्र निर्माणको अभियानमा सहभागी हुन ओलीको आग्रह छ। अब यो कहिले माकुनेले सिन्दुर हालिदिया छ झुक्क्याएर श्वास पार्टी, कहिले प्रचण्डले श्वास सिन्दुर हालिदिया छ, कहिले काङ्ग्रेसले उहिलेै सिन्दुर श्वासै हालिदिया छ। आजको जमानामा पनि त्यस्ता कुरामा भरपर हुन्छ। हामी माइतीहरू सिन्दुर कसले हालो भनेर खोजेर जिम्मा लाउनु होइन, आउनुहोस् हाम्रा चेलीहरू, हाम्रा साथीहरू सबै तिनीहरूले लगाएका झुक्क्याएर हालेका सिन्दुरको छोडिदिनुहोस्, सदस्यता फ्याँकिदिनुहोस्, यहाँ आउनुहोस्, लक्षावनले लगाउनुहोस्। यो झुक्क्याएर हालेका सिन्दुरका पछाडि लाग्न काम छैन, सदस्यता फ्याँकिदिनुहोस्, नेकपा एमालेमा आउनुहोस्, देश बनाउने अभियानमा लाग। अध्यक्ष ओलीले निर्वाचनमा प्रशासनको दुरुपयोग गरे त्यसको प्रतिवाद गरेर अघि बढ्न आफ्नो पार्टी सक्षम रहेको दावी समेत गर्नुभयो। उहाँले निर्वाचनमा जनताको मतलाई खोस्न नदिने गरी अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। जनताको आशीर्वादले हामी अगाडि बढ्ने हो, जनताको साथ सहयोगले हामी अगाडि बढ्ने हो, षड्यन्त्र गरेर जनताको आशीर्वाद लिने र जनताको आशीर्वाद अर्काले खोसेर लान नपाओस् भन्ने कुराको तयारी गर्ने, यस काममा जुट्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। एमाले अध्यक्ष ओलीले वर्तमान सरकारले जनतालाई झुक्क्याउने काम मात्रै गरिरहेको आरोप पनि लगाउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट अध्यक्षमा राजेन्द्र लिङ्गदेन निर्वाचित भएसँगै असन्तुष्ट बन्नुभएका कमल थापाले शनिबार औपचारिक रूपमा राप्रपा नेपाल पार्टीको घोषणा गर्नुभएको छ। 72 प्रजातन्त्र दिवसका दिन पारेर शनिबार उहाँले आफ्नै अध्यक्षतामा राप्रपा नेपालको घोषणा गर्नुभएको हो। पार्टी घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष थापाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो राजनीतिक भविष्य नै समाप्त पार्ने प्रयास गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष थापाले हामीले आदर्श मानेको राजसंस्थाले गुटलाई साथ दिएपछि त्यसमा पुनर्विचार गर्न पार्टी नेतृत्वसँग गरिएको आग्रहलाई बेवास्ता गरेर त्यसलाई रद्दीको टोकरीमा फाल्ने काम भएपछि नयाँ अभियानको सुरुवात गर्नु परेको बताउनु भयो। लिङ्गदेनले एकपक्षीय ढङ्गबाट पार्टी सञ्चालन गर्ने, आफूहरूलाई पाखा लगाउने र धकेलेर पर पुर्याउने परिस्थिति भएपछि निरीह, लाचार र अपमानित भएर बस्नुभन्दा राप्रपा नेपाललाई नै पुनर्जागृत गरेर जाने निर्णयमा पुग्नु परेको बताउनु भयो। अध्यक्ष थापाले आफूसँग बहुमत पक्ष हुँदाहुँदै पनि राप्रपा विभाजन नगरेर अलग भएको पनि पटक पटक दोहोऱ्याउनु भएको थियो। उहाँले राप्रपा नेपाललाई छिट्टै राष्ट्रवादी राजनीतिक शक्तिका रूपमा स्थापित गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मैले चाहेको भए अहिले पनि राप्रपामा हामीप्रति स्नेह, सद्भाव र समर्थन राख्ने बहुसङ्ख्यक केन्द्रीय सदस्यहरू हुनुहुन्छ। कतिपय केन्द्रीय सदस्यहरूले विधान बमोजिम, कानुन बमोजिम 40% पुर्याएर पार्टी फुटाउँ भन्ने सल्लाह पनि दिनुभएको थियो। तर मैले
पार्टी फुटाउन चाहिँ पार्टी फुटाएर बलियो पार्टी बन्छ भन्ने मान्यतामा म विश्वास त्यस अवसरमा अध्यक्ष थापाले राप्रपा नेपाललाई नेतृत्व दिँदै आएका तत्कालीन अध्यक्ष लाक्पा तामाङप्रति आभार व्यक्त गर्दै अब आफूले कहिल्यै धोका नदिने पनि बताउनुभयो। कार्यक्रममा पूर्व मन्त्री राजीव पराजुली सहितका नेताहरूले कमल थापाको नेतृत्वमा राप्रपा नेपाल मुलुकको भरपर्दो राजनीतिक शक्तिका रूपमा स्थापित हुने विश्वास व्यक्त गर्नुभएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नयाँ वर्षदेखि व्यावसायिक उडान भर्ने पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बताउनु भएको छ। उहाँले भर्खरै निर्माण सम्पन्न भएको भैरहवा विमानस्थलबाट वैशाखदेखि व्यावसायिक रूपमै अन्तर्राष्ट्रिय उडान भर्ने बताउनु भएको हो। विमानस्थलको निरीक्षण गर्न भैरहवा पुग्नुभएका मन्त्री आलेले पत्रकारहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रममा भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट चाँडै उडान सञ्चालन गर्ने तयारीमा रहेको जानकारी दिनुभएको हो। उहाँले सम्भवतः त्यो मिति वैशाख 1 गतेदेखि हुन सक्ने पनि बताउनु भएको छ। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि त्यस क्षेत्रका नागरिकलाई सहज हुने तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान भर्न भारतसँग सिधा हवाई मार्ग पहुँचको पहल भइरहेको पनि मन्त्री आलेको भनाइ छ। भैरहवामा भर्खरै निर्माण सम्पन्न विमानस्थल देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो। यो विमानस्थलबाट अन्तर्राष्ट्रिय हवाई उडान सुरु भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई चाप समेत घट्नेछ। यस्तै त्रिभुवन विमानस्थलको एयर ट्राफिकमा समेत गिरावट आउने सरकारी अपेक्षा रहेको छ। समाचारमा अब खेल प्रसङ्गमा क्रिकेट T20 विश्वकप छनौट अन्तर्गत दोस्रो खेलमा नेपालले फिलिपिन्सलाई 136 रनको विशाल अन्तरले पराजित गरेको छ। नेपालले प्रस्तुत गरेको 219 रनको लक्ष्य पछ्याउने क्रममा फिलिपिन्स निर्धारित विश्व ओभरमा 8 विकेटको क्षतिमा 82 रनमा सीमित बनेको हो। रनको हिसाबले नेपालको यो तेस्रो ठुलो जित हो। फिलिपिन्सका ओपनर ड्यानियल स्मिथले सर्वाधिक 20 रन बनाए। यस्तै जोर्डन अलेग्राले 18, कप्तान जोनाथन हिलले 11 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानको उल्लेख्य प्रदर्शन रहेन। यता नेपालका कप्तान सन्दीप लामिछानेले सर्वाधिक 3 विकेट लिए। किफायती बलिङ गरेका सन्दीपले चार ओभर मात्र 9 रन खर्चे। यसबाहेक गुलसन झा, जितेन्द्र मुखिया, अविनाश बोहरा, कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। यसअघि कुशल भोर्तेलको शतक तथा दिपेन्द्र सिंह ऐरीको अर्धशतकको मद्दतले नेपालले 3 विकेटको क्षतिमा 218 रन बनाएको थियो। टस हारेर पहिलो ब्याटिङ गरेको नेपालको सुरुवात भने राम्रो रहेन। दोस्रो ओभरमा नै आसिफ शेख 0 रनमा आउट भए। 5 ओभरमा कुशल मल्ल पनि 12 रन बनाएर आउट भए। त्यसपछि भने कुशल र दिपेन्द्रले उत्कृष्ट ब्याटिङ गर्दै नेपाललाई विशाल योगफलतर्फ डोर्याएका थिए। दिपेन्द्रले 47 ओभरमा 6 चौका र 4 छक्काको मद्दतले 83 रन बनाए भने कुशलले नट आउट रहँदै 61 बलमा 104 रन बनाए। यस क्रममा उनले 13 चौका र 1 छक्का हिर्काए। नेपालले पहिलो खेलमा ओमानलाई 39 रनले पराजित गरेको थियो। छनौट अन्तर्गत समूह बीमा रहेको नेपाललाई 2 खेलबाट 4 अङ्क जोडेको छ। समूहको दोस्रो स्थानमा रहेको क्यानाडा र तेस्रो स्थानमा रहेको ओमानले समान 2 खेलमा 2 अङ्क जोडेका छन्। समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। सोमबार हुने समूह चरणको अन्तिम खेलमा क्यानाडा विरुद्ध जित निकाले नेपाल समूह विजेता बन्नेछ। समूह विजेता बने सेमिफाइनलमा समूह एको उपविजेतासँग खेल्नेछ। यसअघि नेपाल सन् 2014मा T20 विश्वकप पुगेको थियो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा आजका हेडलाइन्स पुनः एकपटक। स्थानीय तहको निर्वाचन लगतै प्रदेश र सङ्घीय तहको निर्वाचन सम्पन्न गर्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। सरकार मुलुकको द्रुत गतिको आर्थिक विकास र रूपान्तरणमा लागि परेको भनाई। एमसिसी संसदमा टेबल गर्न दिने नेकपा एकीकृत समाजवादीको निर्णय। यथास्थितिमा संसदबाट प्रस्ताव पारित गर्न भने नदिने। वर्तमान सरकारले जनतालाई झुक्याउने काम मात्रै गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। आगामी निर्वाचनमा गठबन्धन दलहरूलाई पानी मुनि भए पनि ठेगान लगाउने चेतावनी।
आफ्नै अध्यक्षतामा कमल थापाद्वारा राप्रपा नेपालको औपचारिक घोषणा राजेन्द्र लिङ्गदेनको अन्डरमा निरीह लाचार र अपमानित भएर बस्नुको विकल्पमा नयाँ पार्टी घोषणा गर्नुपरेको स्पष्टोक्ति र G20 विश्वकप छनौट अन्तर्गत फिलिपिन्स विरुद्ध नेपालको शानदार जित कुशल र दिपेन्द्रको 171 रनको साझेदारीमा 136 रनको जित दर्ता देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातो पार्टी टिभी हेर्दै गर्नुहोला रातोपार्टी.com पढ्दै गर्नुहोला आजलाई बिदा दिनुहोस् नमस्कार